नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज @7 मा हुनुहुन्छ। म मदन खाती। म प्रभा थापा। प्रारम्भमा मूल खबर। म्यानमारकी नेत्री सुकीद्वारा उच्च स्तरीय भेटवार्ता। नेपाल र म्यानमार बीच व्यापार लगानीमा सम्झौता। कम्बोडियाका प्रधानमन्त्रीले गरे पाटन दरबार क्षेत्रको अवलोकन। हिरण्य बड महाविहारमा पूजा अर्चना। फास्ट ट्र्याक निर्माणका लागि सहज वातावरण बनाइदिन सरकारलाई सेनाको आग्रह। प्रस्थान बिन्दु खोकनामै उपयुक्त हुने दाबी। सरकारको गतिविधिप्रति असन्तुष्टि बढ्दो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस भने आन्तरिक किचलोमा। जहाँ चाहिँ विरोध गर्ने पर्ने ठाउँमा ठ्याम्मै विरोध गरेका छैन प्रतिपक्षले। G20 सम्मेलन आजबाट अर्जेन्टिनामा सुरु हुँदै। अमेरिका र चीन बीचको व्यापार युद्धले प्राथमिकता पाउने अनुमान। नेपालका नम्बर 1 गल्फर शिवराम श्रेष्ठलाई सूर्य नेपाल काठमाडौँ ओपनको उपाधि। भुवन नगरकोटी 6 स्ट्रोकले पराजित। र शहीद स्मारक ए डिभिजन लिगमा 3 स्टारद्वारा एपीएफ 2-0 पराजित। अर्को खेलमा नेपाल प्रहरी विजयी। मदन, मूल खबर बुलेटिन एभिन्यूज @7 मा नेपाल र म्यानमार बीच व्यापार लगानीमा सम्झौता भएको छ र यही खबर पहिलो खबरको रूपमा रहेको छ। अब यसै सम्बन्धी खबर विस्तृतमा। नेपाल र म्यानमार बीच पहिलो पटक व्यापार र लगानी सम्बन्धी सम्झौता भएको छ। प्रधानमन्त्री केपी ओली र नेपालको औपचारिक भ्रमणमा रहेकी म्यानमार के स्टेट काउन्सिलर आङ सान सुकी बीच भएको अलग अलग भेट र द्विपक्षीय वार्तापछि सम्झौतामा हस्ताक्षर भएको हो। सम्झौतामा नेपालका तर्फबाट परराष्ट्र मन्त्री प्रदीप गेवाली र म्यानमारका तर्फबाट अन्तर्राष्ट्रिय व्यापार सहकार्य मन्त्री यू क्योटिनले हस्ताक्षर गरेका हुन्। सम्झौताले दुई देशबीच खाद्यान्न, पर्यटन र सांस्कृतिक आदान प्रदानका क्षेत्रमा थप लगानी र व्यापारका लागि बाटो खोलेको छ। दुई देशबीच लुम्बिनीमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भएपछि सीधा हवाई सम्पर्क स्थापना गर्ने र नेपालले सन् 2020 का लागि घोषणा गरेको नेपाल पर्यटन वर्षमा म्यानमारबाट पर्यटक वृद्धि गराउन सहयोग गर्ने समझदारी भएको छ। सम्झौतापछि नेपालमा म्यानमारबाट आयात हुने दाल लगायत खाद्यान्नको भाव स्थिर हुन योगदान पुग्ने बताइएको छ। दुई देशका उद्योग वाणिज्य महासंघ बीच भने विगतदेखि नै सम्झौता भई व्यापार आदान प्रदान हुँदै आएको छ। उच्च स्तरीय राजनैतिक भ्रमण होस् वा सार्क, बिमस्टेक लगायतका शिखर सम्मेलन नै किन नहुन्, यस्ता अवसरमा नेपाल आउने विदेशी पाहुनाहरूको सम्पदा केन्द्रित तथा आस्थाको भ्रमणले निरन्तरता पाउँदै आएको छ। काठमाडौँमा आयोजना भएको एसिया प्रशान्त शिखर सम्मेलनमा आएका पाहुनाले पनि यस्तो भ्रमण परम्परालाई निरन्तरता दिएका छन्। काठमाडौँमा आयोजना भएको एसिया प्रशान्त शिखर सम्मेलनमा सहभागी हुन आएका कम्बोडियाका प्रधानमन्त्री हुन सेन सहितको प्रतिनिधि मण्डलले शुक्रबार पाटन दरबार क्षेत्रको अवलोकन भ्रमण गर्यो। प्रतिनिधि मण्डललाई ललितपुरका मेयर, उपमेयर सहितका स्थानीय जनप्रतिनिधिले स्वागत गरे। ललितपुरको मंगल बजार हुँदै पाटन दरबार क्षेत्र पुगेका प्रधानमन्त्री सेनले सांस्कृतिक र ऐतिहासिक सम्पदा तथा स्मारकको अवलोकनमा 1 घण्टा समय बिताए। गोल्डन टेम्पल र केही विहारको भ्रमण गरेका उनले हिरण्य वर्ण महाविहारमा पूजा समेत गरे। हुन त सम्मेलनको अवसर पारेर आएका हुनसेन प्रधानमन्त्री केपी ओलीको निमन्त्रणामा नेपाल आएको बताइएको छ। उनको सम्पदा क्षेत्रको भ्रमणले पर्यटन प्रवर्धनमा सहयोग पुग्ने विश्वास गरिएको छ। यो भ्रमणको आफ्नै महत्त्व छ। यो भ्रमणले चाहिँ निश्चित तवरले विश्व समक्ष ललितपुर महानगरपालिकामा अवस्थित यो जुन सम्पदा क्षेत्र छ यसले चाहिँ निकै प्रचार पाउँछ भन्ने। कम्बोडियाली प्रधानमन्त्री सेन मात्रै होइन, नेपालमा आयोजना हुने विभिन्न सम्मेलनमा सहभागी विदेशी पाहुनाले यहाँको धार्मिक स्थल र सम्पदाको अवलोकन भ्रमण गर्दै आएका छन्। 15 दिन अघि मात्रै नेपाल भ्रमणमा आएका चिनिया पर्यटन मन्त्रीले भक्तपुर दरबार क्षेत्र लगायतको अवलोकन भ्रमण गरे।
भदौमा भएको बिमस्टेक सम्मेलनमा आएका विदेशी पाहुनाले पनि पाटन दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्र, स्वयम्भूनाथ, बुद्धनाथ, पशुपति, लुम्बिनी लगायतका सम्पदा क्षेत्रको अवलोकन गरे। बेलायतका राजकुमार ह्यारीले पनि सन् 2016मा पाटन क्षेत्रको अवलोकन भ्रमण गरेका थिए। नेपाल आउने विदेशी अतिथि तथा विभिन्न समयमा आयोजना हुने सम्मेलनका पाहुनाले धार्मिक आस्था तथा सम्पदा केन्द्रित भ्रमणलाई निरन्तरता दिइरहँदा यस्तो अवलोकन भ्रमणले पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास गरिएको छ। क्यामेरामा धर्मराज आचार्यका साथमा शिवानी बुढाथोकीको रिपोर्ट। म्यानमारबाट विस्थापित भएर काठमाडौँ आइपुगेका अल्पसंख्यक रोहिङ्ग्याहरूले सहज स्वदेश फिर्ताको वातावरण बनाइदिन आग्रह गरेका छन्। म्यानमारकी स्टेट काउन्सिलर आङ सान सुकी काठमाडौँ आइपुगेको बेला उनीहरूले आफू स्वदेश फर्कन चाहेको बताएका हुन्। म्यानमारमा सन् 2012बाट अल्पसंख्यक रोहिङ्ग्या दमन सुरु भएसँगै लाखौं रोहिङ्ग्याहरू आफ्नो देश छोड्न बाध्य भएका थिए। तीमध्ये अधिकांश बंगलादेश र केही भारत विस्थापित भएका थिए। भारतमा समेत बस्ने अवस्था नभएपछि 5 वर्ष अघि रोहिङ्ग्या मुसलमानहरू नेपाल भित्रिएका हुन्। तीमध्ये करिब 400 काठमाडौँको कपनमा बस्दै आएका छन्। काठमाडौँमा भइरहेको एसिया पेसिफिक सम्मेलनमा विशिष्ट अतिथिको रूपमा भाग लिन प्रजातन्त्रवादी नेत्री सुकी बिहिबार काठमाडौँ आएको थाहा पाएका उनीहरू यति बेला आफ्नो स्वदेश फिर्ताका लागि नेपाल सरकारले पहल गरिदिने आशामा छन्। रोहिङ्ग्या समुदाय विरुद्धको हिंसामा मौन बसेको भन्दै विश्व समुदायमा आलोचना खेप्दै आएकी सुकीसँग काठमाडौँका रोहिङ्ग्याले सहज रूपमा स्वदेश फर्कने वातावरण बनाउन माग गरेका छन्। म्यानमारको नागरिक भए पनि त्यहाँको सरकारले यसलाई स्वीकार नगरेकोमा रोहिङ्ग्याहरू चिन्तित छन्। हामी मुस्लिम त्यो अर्को चाहिँ पोलिटिसियन भनेपछि चाहिँ सरकारले त्यो बनिरहेछ या मुस्लिम थिएन। तपाईहरू कहिले बन्छ म्यानमार बङ्गाली, कहिले बन्छ इन्डियन। त हाम्रो बन्ने कुरा चाहिँ यही हो। हमारा दादा परदादा हजुरबाहरू यस्तो 7 पृष्ठसम्म कपनमा बस्दै आएका रोहिङ्ग्या शरणार्थीलाई संयुक्त राष्ट्र शरणार्थी उच्च आयोग UNHCRले दिँदै आएको सहयोग पनि पछिल्लो समय कटौती गरेको छ, जसका कारण उनीहरूलाई अहिले खान बस्न मात्र होइन बच्चाहरूलाई पढाउन समेत कठिन भइरहेको छ। खानको लागि, बस्नको लागि, बच्चा स्कुल पढाउनको लागि एकदम गाह्रो भयो क्या। सुकीले शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी ओलीसँग औपचारिक भेटवार्ता पनि गरेकी छिन्। तर भेटमा रोहिङ्ग्याको स्वदेश फिर्ताको विषयमा भने कुरा भए नभएको खुलेको छैन। म्यानमारका अल्पसंख्यक रोहिङ्ग्या समुदायका करिब 400 मानिसहरू नेपालमा रहेको अनुमान छ। स्वदेश फर्कने सम्भावना नरहेकाले नेपालको भारतसँगको खुल्ला सीमाको फाइदा उठाउँदै उनीहरू नेपाल आउने क्रम रोकिएको छैन। क्यामेरामा निरञ्जन थापाका साथमा दुर्गा भट्ट, कपन, काठमाडौँ। सरकारले एसिया पेसिफिक सम्मेलनका लागि भन्दै सवारी साधनमा लागू गरेको जोर बिजोर प्रणाली आज बिहानबाट हटेको छ। विवादास्पद गैर सरकारी संस्थाले आयोजना गरेको कार्यक्रमका लागि शास्ति दिएको भन्दै सर्वसाधारणबाट स्वतस्फूर्त विरोध भएपछि गृह मन्त्रालयले आज बिहान 11:30 बजेदेखि जोर बिजोरको नियम हटाएको हो। महानगरीय ट्राफिक प्रहरीले पनि जोर बिजोर हटाएको जानकारी दिएको छ। जोर बिजोर प्रणाली लागू गरेकोमा सरकारको चर्को आलोचना भएको थियो। यसअघि अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको कार्यक्रमका लागि सरकारले जोर बिजोर प्रणाली लागू गरेको भन्दै युथ कांग्रेसले विरोध प्रदर्शन गरेको थियो। विरोध र्यालीमा सहभागी युवाहरूलाई नियन्त्रणमा लिने क्रममा प्रहरी र प्रदर्शनकारी बीच केही बेर झडप समेत भएको थियो। प्रभा, खास गरी जोर बिजोर प्रणालीमा जसरी सवारी साधन सञ्चालन गर्नको लागि सरकारबाट नियम बनाइएको थियो, तर चर्को विरोध भइसकेपछि यति बेला फिर्ता लिइसकेको अवस्था छ र आज बिहान 11 बजे नै सरकारले फिर्ता लिएको थियो। हो मदन, र त्यसै गरी यता भने सरकारको गतिविधिप्रति अहिले निकै नै असन्तुष्टि व्यक्त हुँदै आएको छ र यसमा भने प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस चाहिँ आफ्नै पक्कै पनि र यही सम्बन्धी खबर अब विस्तृतमा। पछिल्लो समय सरकारले गरेका निर्णयको चौतर्फी विरोध भइरहेको छ। सरकारले गरेका गलत निर्णयको खबरदारी गर्ने काम प्रतिपक्षको हो। भ्रष्टाचार, महँगी, बलात्कार जस्ता घटना दैनिक बढिरहँदा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस भने आन्तरिक किचोलोमै रुमल्लिएको छ।
यति बेला संसदमा 2/3 बहुमत प्राप्त कम्युनिस्ट सरकार छ। उसले गर्ने गलत निर्णयको संसदमा खबरदारी र जनतासम्म सूचना पुर्याउने संसदीय व्यवस्थामा प्रमुख प्रतिपक्षको अहम भूमिका रहन्छ। तर संसदीय गणनाको रूपमा निकै कमजोर भएको कांग्रेस यति बेला सरकारको खबरदारी भन्दा पनि आन्तरिक किचोलोमै रुमलिएको छ। केही समय सडकमा डाक्टर गोविन्द केसीको अनसनको समर्थनमा र्याली निकाल्न थालेपछि संसदमा सोही मुद्दा बनायो। तर केसीको अनसन तोडिएपछि कांग्रेसमा पनि के मुद्दा उठान गर्ने भन्ने अन्यलता देखियो। मुख्य मुद्दाहरूमा विरोध नगर्ने, किन विरोध नगर्ने भन्दाखेरि भोलि सत्तामा गयो भने त हामीले यही बदमासी गर्न खोज्या हो नि, हामीले यसै गरी घुस खान खोज्या हो, यसै गरी पैसा लुटपुटाउन खोज्या हो, यही हो। त्यसैले अब जलस्रोतको त म कति उदाहरण दिन सक्छु त्यसमा, जहाँ चाहिँ विरोध गर्ने पर्ने ठाउँमा ठ्याम्मै विरोध गरेको छैन प्रतिपक्षले। कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या, 33.5 किलो सुनबारे छानबिनमा देखिएको फितलो, बुढीगण्डकी जलविद्युत आयोजना चिनिया कम्पनी गेजुवालाई बिना प्रतिस्पर्धा दिने निर्णयमा कांग्रेसले सशक्त आवाज उठाउन सकेको छैन। त्यस्तै प्रधान न्यायाधीश नियुक्तिमा राजनीतिक पूर्वाग्रह, मन्त्री परिषद बैठक को निर्णय ढिला सार्वजनिक गर्ने निर्णय, निजगढ विमानस्थल निर्माणमा देखिएको बेथिति, वाइड बडी खरिद प्रकरणमा पनि कांग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेको छैन। तर कांग्रेस भने यो स्वीकार्न तयार छैन। भौतिक वस्तुको तोडफोडले मात्र सशक्त प्रतिपक्ष नहुने भन्दै आफूहरूले जिम्मेवार भएर आवाज उठाइरहेको दाबी गर्छ। कांग्रेसले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गरेको छ। सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्नु भनेको के हो? क्यामेरा तोड्नु, कुर्सी तोड्नु, बेन्च भाँच्नु, सिसा भाँच्नु, रेलिङ तोड्नु होइन। हामी विचारले भन्दैछौँ। जुन कुरा हामी डे 1 देखि भन्दै थियौँ, यो कम्युनिस्ट सरकार संहिताको विरुद्धमा हो, यो कम्युनिस्ट सरकार गणतन्त्रको विरुद्धमा छ, यो कम्युनिस्ट सरकार जनताको हितमा कुनै काम गर्दैन। लामो समयसम्म सत्ताको बागडोर सम्हालेको पार्टीले जनताका प्रत्यक्ष सरोकार राख्ने विषय तथा मुद्दाहरूमा कुनै चासो नदेखाउनु कूटनीतिक तथा रणनीतिक रूपमा कमजोर भएको विश्लेषकहरू बताउँछन्। कमजोर प्रतिपक्ष भएकै कारण सरकार पनि एकपछि अर्को विवादास्पद निर्णय गर्दै गइरहेको छ। यसैबीच नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रजातन्त्रमाथि हुने कुनै पनि हस्तक्षेप कांग्रेसलाई सह्य नहुने बताएका छन्। इन्टरनेशनल युनियन अफ सोशलिस्ट युथ, नेपाल विद्यार्थी संघ र नेपाल तरुण दलद्वारा संयुक्त रूपमा आयोजित युवा अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै सभापति देउवाले प्रजातान्त्रिक पद्धतिका लागि कांग्रेस अन्तिम समयसम्म लड्ने बताएका हुन्। देउवाले नयाँ संविधानका मौलिक अधिकार र प्रजातान्त्रिक प्रावधानलाई अवमूल्यन गर्ने कोसिस भइरहेको भन्दै प्रजातन्त्रमाथि हुने कुनै पनि हस्तक्षेप स्वीकार्य नहुने बताए। For social democracy in Asia Pacific, the conference theme, Take Back Democracy, is very relevant in the present global context. कांग्रेसकै नेतृत्वमा द्वन्द्व समाधान गरेर संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी भएको सभापति देउवाको दाबी थियो। कार्यक्रममा कांग्रेस उपसभापति विमलेन्द्र निधिले प्रजातन्त्र र मानव अधिकारका लागि लामो संघर्ष गरेको कांग्रेसले प्रजातन्त्र र मानव अधिकार विरुद्धका गतिविधिको प्रतिवाद गर्ने बताएका थिए। सम्मेलन 3 दिनसम्म चल्ने बताइएको छ। नेपाली सेनाले काठमाडौँ तराई द्रुतमार्ग निर्माण कार्य अघि बढाउने सहज वातावरण बनाइदिन सरकारसँग आग्रह गरेको छ। ललितपुर स्थित खोकना र बुगमतीका स्थानीयले उचित मुआब्जा लगायतका माग राखी आन्दोलन गरिरहेका बेला सेनाले स्थानीयको अवरोधले निर्माणमा समस्या भएको बताएको हो। शुक्रबार संघीय संसदको विकास तथा प्रविधि समितिको बैठकमा सेनाले स्थानीयको अवरोध हटाएर द्रुत मार्ग निर्माण कार्य सहज ढंगले अघि बढाउने वातावरण बनाइदिन सरकारसँग आग्रह गरेको हो। बैठकमा सेनाको इन्जिनियरिङ विभाग प्रमुख उपरथी योगेन्द्र खाँडले मुआब्जा लगायतका समस्या समाधान गरेर द्रुत मार्ग निर्माण सहज ढंगले अघि बढाउने वातावरण बनाइदिन माग गरेका हुन्। उनीहरूको जमिन भनेको 2.5% मात्रै हो। त्यसले गर्दा जनताहरूले खोजेको जुन मुआब्जा हो त्यो चाहिँ सरकारले चाहिँ निर्णय गर्नुपर्छ।
सेनाले द्रुत मार्गको प्रस्थान बिन्दु खोकना नै उपयुक्त रहेको पनि स्पष्ट पारेको छ। बुङमतीवासीले फर्सीडोललाई प्रस्थान बिन्दु बनाउने सहमति कार्यान्वयन गर्न दबाब दिइरहेका बेला नेपाली सेनाले भने खोकना नै उपयुक्त हुने जानकारी संसदीय समितिमा गराएको हो। कम खर्च तथा भौतिक क्षति कम हुने र बाहिरी चक्रपथ पनि जोडिने भएकाले खोकना सो द्रुत मार्गको प्रस्थान बिन्दुका लागि उपयुक्त हुने सेनाको भनाइ छ। आउटर र इनर, आउटरसँग जोड्ने, इनर पनि नजिक बागमती कोरिडोरमा जोड्न मिल्ने, दक्षिणकालीको त्यही भएको, भैँसीबाटी पनि सडक भएको र सडक सञ्जालहरू सहज किसिमले चाहिँ विस्तार गर्न सकिने हुनाले खोकनामा चाहिँ राखिएको जस्तो लाग्छ मलाई चाहिँ। बैठकमा समितिका सदस्यहरूले द्रुत मार्ग निर्माणको काममा ढिलाइ नगर्न नेपाली सेनालाई सचेत गराएका छन्। द्रुत मार्ग निर्माणको काम पारदर्शी ढङ्गले तोकिएको समयभित्र पूरा गर्नुपर्नेमा उनीहरूको जोड छ। समयमा सकेर एउटा उदाहरणीय काम नेपाली सेनाले प्रस्तुत गर्न सकोस् ताकि नेपालको पुनर्निर्माण गर्ने काममा नेपाली सेना एउटा महत्त्वपूर्ण फ्याक्टर हो भन्ने कुरा पनि स्थापित छ। ब्रिजको टेन्डर भयो, टर्निङको टेन्डर भयो, त्यसपछि यो ब्रिजको टेन्डर भयो, यो सबै किसिमको कामहरू एकैचोटि हामीले सुरु गर्नुपर्ने हुन्छ। एउटा सिद्धैछ सर सिद्ध यो त 50 वर्ष पनि सिद्धिन्न। समितिले द्रुत मार्गको विस्तृत अध्ययन प्रतिवेदन छिटो तयार पार्न र पुल, टनेल र ढलको काम एकसाथ अघि बढाउन सेनाको ध्यानाकर्षण गराएको छ। 4 वर्षभित्र सम्पन्न गर्ने गरी सो द्रुत मार्ग निर्माणको जिम्मेवारी सरकारले सेनालाई दिएको हो। तर ललितपुर स्थित खोकना र बुङमतीमा मुआब्जाको विवाद देखिएपछि निर्माण कार्य अन्यलमा परेको छ। सेनाले भने द्रुत मार्गको विस्तृत अध्ययन प्रतिवेदन माघ महिनाभित्र तयार हुने गरी काम भइरहेको जनाएको छ। संयुक्त राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रमले दिँदै आएको खाद्य सहायता रोक्ने घोषणा गरेपछि पूर्वी नेपालका शिविरमा बस्दै आएका भुटानी शरणार्थी समस्यामा परेका छन्। खाद्य सहायता रोकिने भएपछि भुटानी शरणार्थीको शिविरमा खाद्य सङ्कटको जोखिम बढेको छ। काठमाडौँ स्थित विश्व खाद्य कार्यक्रमको कार्यालयले कार्तिकको अन्तिम साता विज्ञप्ति जारी गर्दै सन् 18 को अन्त्यसँगै भुटानी शरणार्थीलाई दिँदै आएको खाद्य सहायता सधैँका लागि बन्द गर्ने जनाएको थियो। 25 वर्षदेखि दिँदै आएको सहायता बन्द गर्ने विश्व खाद्य कार्यक्रमको घोषणाले झापा र मोरङका शिविरमा रहेका भुटानी शरणार्थी निराश भएका छन्। हाम्रो मागले चाहिँ जुन हाम्रो समस्या जुन नहुन्जेलसम्म चाहिँ खाद्यान्न चाहिँ रोक्नु नहुने त्यो चाहिँ मानवताको माध्यमबाट पनि यति चाहिँ हामीले पाउनु नै पर्ने हुन्छ। सन् 1990 को दशकमा भुटानमा भएको सरकारी दमनका कारण नेपालमा शरणार्थी जीवन बिताइरहेका मध्ये 1,13,000 भन्दा बढी भुटानी शरणार्थी तेस्रो मुलुक पुनर्वासमा गइसकेका छन्। राष्ट्रिय मानव अधिकार आयोग पनि शरणार्थीका लागि वैकल्पिक व्यवस्था हुनुपर्ने सहायता रोक्ने विश्व खाद्य कार्यक्रमको घोषणा अप्रिय भएको जनाएको छ। विश्व खाद्य कार्यक्रमले उनीहरूलाई दिँदै आएको जुन खाद्यका विषयहरू छन् त्यसमा रोक्छ भन्ने जस्तो मेरो अझ पनि बुझाइ छैन। यसका बारेमा प्रशस्त बहस र छलफलहरू हुन्छन् र अन्तर्राष्ट्रिय जगतले यसलाई चाहिँ कहीँ कतै कोही न कोहीबाट यो स्वीकार्य हुन्छ। शिविरका छाप्रामा कष्टकर जीवन बिताइरहेका उनीहरूलाई सहायता रोक्ने घोषणाले थप समस्यामा पारेको छ। सन्तोष न्यौपाने, झापा। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। म्यानमारकी नेत्री सुकीद्वारा उच्च स्तरीय भेटवार्ता, नेपाल र म्यानमार बीच व्यापार लगानीमा सम्झौता। कम्बोडियाका प्रधानमन्त्रीले गरे पाटन दरबार क्षेत्रको अवलोकन, हिरण्यवर्ण महाविहारमा पूजा अर्चना। फास्ट ट्र्याक निर्माणका लागि सहज वातावरण बनाइदिन सरकारलाई सेनाको आग्रह, प्रस्थान बिन्दु खोकना नै उपयुक्त हुने दावी। सरकारको गतिविधिप्रति असन्तुष्टि बढ्दो, प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस भने आन्तरिक किचलोमा। जहाँ चाहिँ विरोध गर्ने पर्ने ठाउँमा ठ्याम्मै विरोध गरेका छैन प्रतिपक्षले। G20 सम्मेलन आजबाट अर्जेन्टिनामा सुरु हुँदै, अमेरिका र चीन बीचको व्यापार युद्धले प्राथमिकता पाउने अनुमान।
नेपालका नम्बर 1 गल्फर शिवराम श्रेष्ठलाई सूर्य नेपाल काठमाडौँ ओपन उपाधि, भुवन नगरकोटी 6 स्ट्रोकले पराजित। र शहीद स्मारक ए डिभिजन लिगमा प्रेस्टारद्वारा एपीएफ 2-0ले पराजित। अर्को खेलमा नेपाल प्रहरी विजयी। मदन, लिम्बू भाषालाई कामकाजको भाषाको रूपमा मान्यता दिएको छ। अवश्य पनि आजको एभेन्यूज एट 7मा यही खबर नै स्पेशल रिपोर्टको रूपमा रहेको छ। इलामको माङसेबुङ गाउँपालिका 5ले लिम्बू भाषालाई सरकारी कामकाजको मान्यता दिएको छ। लिम्बू भाषालाई सरकारी कामकाजको भाषाका रूपमा वडाले बिहीबारबाट कार्यान्वयनमा ल्याएको हो। प्रदेश सांसद धीरेन्द्र शर्मा माङसेबुङ गाउँपालिकाका अध्यक्ष डिकेन्द्र इधिङ्गो लगायत जनप्रतिनिधि, बुद्धिजीवी, भाषिक, सांस्कृतिक अगुवा तथा वडावासीलाई साक्षी राखेर घोषणा गरियो। नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074ले प्रत्यायोजन अधिकारलाई प्रयोग गरी लिम्बू भाषालाई सरकारी कामकाजी भाषाका रूपमा लागू गरिएको हो। नागरिकहरूले वडा कार्यालयमा आएर, स्थानीय सरकारको सरकारी कार्यालयमा आएर उहाँहरूले आफ्नै मातृभाषामा आफ्नो समस्याहरू भनौँ न अथवा सरकार कार्यालयमा गरिने सम्पूर्ण कामकाजहरू भन्न पाउने एउटा ढोका खोलिएको छ। स्थानीय सबै नागरिकले लिम्बू भाषा बोल्ने र उनीहरूको भनाइ पनि राख्न सहज हुने भएकाले पहिलो चरणमा दोभाषे स्वयंसेवक राखी सेवा दिने वडा कार्यालयको तयारी छ। गाउँपालिकाले दोभाषे कर्मचारी नियुक्ति नगरेसम्म हामी नागरिक समाजको तर्फबाट 5 जना निःशुल्क स्वयंसेवक लागेर वडा कार्यालय चाहिँ सहजीकरण गर्छौँ भन्ने सम्मको कुरा मलाई गरिसकेपछि मैले यो कदम चाल्न बाध्य भएको छु। अंग्रेजी, किरात, सिरिजङ्गा लिपि र देवनागरी लिपिमा लेखिएको कार्यालयको बोर्ड राखिए पनि निवेदनहरूको ढाँचा वडा कार्यालयले बनाउन सुरु गरेको छ। वडाभित्रका सम्पूर्ण सरकारी कार्यालयको बोर्ड, लेटर प्याड र वडाले निर्माण गर्ने फारमहरूमा नेपाली भाषाका साथ लिम्बू भाषा र किरात सिरिजिङ्गा लिपि प्रयोग हुनेछ। किरात लिपिमा चाहिँ किरात लिम्बू भाषामा एउटा निवेदन लेखेर चढाउँदा चढ्ने, त्यसमा सिफारिस लिने र त्यहाँबाट चाहिँ तपाईँको अब जन्म दर्ता पनि त्यही अनुसार गराउने हामीले त्यही सुझाव दिएका छौँ। त्रैभाषिक हुनुपर्छ भनेर। यो वडामा 60% लिम्बू र 40% अन्य जातिको बसोबास छ। वडा कार्यालयले नेपालमा नै पहिलो पटक लिम्बू भाषालाई सरकारी कामकाजको मान्यता दिएको दाबी गरेको छ। हुलाकी सडक परियोजना अन्तर्गत सप्तरीको विष्णुपुर सोडपट्टी सडक निर्माण कार्यमा ठेकेदार कम्पनीले गुणस्तरहीन सामग्री प्रयोग गरिरहेको खुलासा भएको छ। सडकको दुवै छेउमा बनाइने नाला तथा कल्भट निर्माण जस्ता कार्यमा ठेकेदार कम्पनीले 2 नम्बरको इटा लगायतका गुणस्तरहीन सामग्री प्रयोग गरिरहेको खुलासा भएको हो। बोदेव साइन बजार नजिक निर्माण भइरहेको नालामा ठेकेदारले 2 नम्बर इटा प्रयोग गर्न लागेपछि स्थानीयले विरोध गरी काम नै बन्द गराएका थिए। बोदेव साइन नगरपालिकाका प्रमुख आतेश कुमार सिंह यादव, ठेकेदार कम्पनीका प्रतिनिधि र स्थानीय बीच भएको छलफलमा ठेकेदारका प्रतिनिधिलाई 2 नम्बर इटा हटाएर काम गर्ने शर्तमा काम सुचारू गर्न लगाइएको छ। पहिला 2 नम्बर इटा आएको थियो, त्यो स्थानीय जनता हामीहरू र मेयर साहबले पनि रोक्नुभयो, अनि त्यसपछि 1 नम्बर आयो, त्यो 1 नम्बर लागिरहेछ। हुलाकी सडक परियोजना अन्तर्गत पूर्व पश्चिम राजमार्गदेखि भारतीय सीमावर्ती क्षेत्रसम्म जोड्ने 17 किलोमिटर सडक निर्माणको जिम्मा ललितपुरको दिवान निर्माण सेवाले लिएको छ। 2076 असार 20 गतेसम्म म्याद रहेको सडकको निर्माण कार्य हालसम्म 50% पनि पूरा हुन सकेको छैन। वस्तु आयातमा उच्च वृद्धि हुँदा मुलुकको सुधानान्तर घाटा बढेको छ। दशैं, तिहार, छठ लगायतका पर्वमा बढी मात्रामा वस्तु आयात हुँदा 3 महिनादेखि मुलुकको सुधानान्तर स्थिति घाटामा गएको हो।
नेपाल राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको 3 महिना अर्थात् असोज मसान्तसम्म शोधनान्तर घाटा 35 अर्ब 42 करोड पुगेको छ, जुन चालु आर्थिक वर्षको 2 महिनाको तुलनामा झण्डै 10 अर्ब बढी हो। वस्तु व्यापारमा मात्र नभएर पछिल्लो समय सेवा व्यापारमा समेत घाटा बढ्दै गएपछि शोधनान्तर घाटा उच्च मात्रामा बढेको छ। विगत केही वर्षदेखि नेपालको अन्तर्राष्ट्रिय कारोबार व्यापार बढेको हुनाले अब 35 अरबको घाटालाई हामी चाहिँ धेरै ठुलो मान्न सक्छौँ। समीक्षा अवधिमा वस्तु व्यापारतर्फ नेपाललाई 3 खर्ब 49 अर्ब 84 करोड र सेवा व्यापारमा 19 अर्ब 81 करोड रुपैयाँ घाटा छ। शोधनान्तर भन्नाले मुलुक भित्रिने र बाहिरिने रकम बीचको अवस्था हो। रेमिट्यान्स प्रत्यक्ष वैदेशिक लगानी बैंक वित्तीय संस्थाले विदेशी बैंकमा राखेको सञ्चितबाट भएको आम्दानी, अनुदान तथा सहयोगबाट भित्रिएको रकम शोधनान्तर बचतमा हुन्छ। तर आयातका लागि विदेशी नै रकम विदेश भ्रमण तथा अध्ययनमा जाँदा बाहिरिने रकम तथा विदेशी लगानीकर्ताले लैजाने नाफा बढ्दो छ। वैदेशिक ऋणीको सावा ब्याज भुक्तानी मार्फत बाहिरिने रकम उच्च हुँदा शोधनान्तर घाटामा वृद्धि भइरहेको छ। वैदेशिक ऋण तथा अनुदान परिचालन गर्न सफल भयो र यो भित्रियो भने शोधनान्तर जुन घाटामा छ त्यसलाई बचतमा फर्काउन चाहिँ सकिन्छ। 2 खर्ब 42 अर्ब 17 करोड रुपैयाँ रेमिट्यान्स मार्फत करिब 8 महिनाको वस्तु तथा सेवा आयात धान्ने अवस्था रहे पनि शोधनान्तर घाटा बढ्दै जानु अर्थतन्त्रको लागि राम्रो संकेत मानिँदैन। सत्तारूढ नेकपाका सांसदहरूले नै सरकारले ल्याएको नेपाल नागरिक ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक स्वीकार्य नहुने चेतावनी दिएका छन्। शुक्रबार भएको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेकपाकी सांसद बिन्दा पाण्डेले विधेयकको सैद्धान्तिक प्रस्तावनामाथि नै प्रश्न उठाउँदै स्वीकार्य नहुने बताइन्। उनले विधेयकमा नागरिकता लिने सम्बन्धी सबै व्यवस्थामा पुरुषलाई मात्रै प्राथमिकता दिइएको आरोप लगाइन्। यहाँ थुप्रै ठाउँमा चाहिँ बाबु पहिचान नभएको आधारमा अथवा बाबु विदेशी भएको आधारमा बाबु देखाउन नसकेको आधारमा जुन ढङ्गको विभेद गर्ने खालका कुराहरू छन् यो कुरालाई स्वीकार गर्न सकिँदैन भन्ने खालको कुरो सैद्धान्तिक हिसाबबाट मैले सबभन्दा पहिला राखेँ। बैठकमा नेकपाका अर्का सांसद झपड रावलले गैर नागरिकलाई पनि नागरिकता वितरण गरिएको भन्दै छानबिन गरी दोषीमाथि कडा कारवाही गर्न सरकारसँग माग गरे। चेयरबाट यसलाई निर्देशित हुनुपर्छ, निर्देशन जारी गर्नुपर्छ राज्यलाई। हाम्रो कति हो 65 पछि अनि बाँडेको 3 जनाको मनपर्ने ढङ्गले बाँडेको नागरिकता कति हो, गैर नागरिकहरूले कतिजनाले पाए, यसको बारेमा हामी अनि त्यसको जानकार मुलुक जानकार हुनु पर्यो। यो समिति अनि त्यसका बारेमा जानकारी राख्नु पाउनु पर्यो भन्ने मलाई लाग्छ। विगत 3 दिन यता राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल नागरिक ऐन संशोधन विधेयकमाथि छलफल भइरहेको छ। प्रधानमन्त्री केपी ओलीले कृतिनिधि विष्ट एक पर्खर नेता भएको बताएका छन्। शुक्रबार काठमाडौँमा कृतिनिधि विष्ट पर्खर राष्ट्रवादी नेता नामक पुस्तक विमोचन गर्दै प्रधानमन्त्री ओलीले मुलुकको सवालमा अडिग रहने कृतिनिधि विष्ट एक पर्खर नेता भएको बताएका हुन्। उनले जस्तो सुकै परिस्थितिमा पनि देशभक्तले देशभक्तिको काम गर्न सक्ने रहेछ भन्ने उदाहरण विष्टले दिएको बताए। जस्तै परिस्थितिमा पनि देशभक्तले देशभक्तिको काम गर्न सक्दो रहेछ। पञ्चायती व्यवस्था जसका विरुद्धमा लडे त्यस व्यवस्थाभित्र बसेर पनि उहाँले चेकपोस्ट हटाउन सकिँदो रहेछ। त्यही व्यवस्थाभित्र पनि कृतिनिधि विष्ट पर्खर राष्ट्रवादी नेता पुस्तक नानु पन्त, कमला पाठक र रजनी उपाध्यायले प्रकाशन गरेका हुन्। पुस्तकमा विष्टका राजनैतिक गतिविधिका बारेमा चर्चा गरिएको छ। राष्ट्रिय जनता पार्टी नेपाल राजपाले सरकारमा जाने कुनै सम्भावना नरहेको स्पष्ट पारेको छ। राजपा नेपालका संयोजक राजेन्द्र महतोले सरकारमा जाने पार्टीको कुनै सोच नरहेको जानकारी दिएका हुन्। आज पार्टी केन्द्रीय कार्यालय बबरमहलमा पत्रकारहरूसँग कुरा गर्दै नेता महतोले सरकारलाई दिएको समर्थन फिर्ता लिने नलिने भन्ने विषय पार्टीले छिट्टै छलफल गरेर टुङ्गो लगाउने पनि जानकारी दिए। त्यसले सरकारमा जाने कुनै सम्भावना छैन। त्यो चाहिँ गलत रिपोर्टहरू भइरहेछ, गलत कुराहरू आइरहेछ। सरकारमा जाने कुनै सम्भावना छैन।
शुक्रबारका लागि बोलाइएको राजपा अध्यक्ष मण्डलको बैठक भने महत्त्वलाई अध्यक्ष मण्डलको संयोजक बनाउने निर्णयप्रति असहमति जनाउँदै नेता अनिल झा अनुपस्थित रहेपछि स्थगित भएको छ। तर संयोजक महतोले भने पार्टीभित्र कुनै विवाद नरहेको दावी गरे। राजपाको अर्को बैठक नेता महन्त ठाकुर भारतमा औषधि उपचार गरेर फर्केपछि मात्रै बस्ने उनले जानकारी दिए। आगामी बैठकले पार्टीको महाधिवेशनको तयारीको कामलाई तीव्रता दिने र सरकारलाई दिएको समर्थन फिर्ता लिने वा नलिने आवश्यक निर्णय लिने बताइएको छ। प्रभा, राजपा नेपालले सरकारमा जाने अहिले तत्काल अवस्था नरहेको र सरकारको समर्थनको विषयमा पनि पछि निर्णय गर्ने बताएको छ। अवश्य पनि मदन। र यता भने माइतीघर मण्डलाबाट 12 जनालाई पक्राउ गरिएको छ र जुन कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्यारालाई पक्राउ गर्न माग गर्दै त्यहाँ पोस्टरहरू टाँसिएपछि चाहिँ प्रहरीले पक्राउ गरेको हो। र यही सम्बन्धी खबर अब विस्तृतमा। काठमाडौँको माइतीघर मण्डलामा कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्यारालाई पक्राउको माग गर्दै उनको तस्बिर सहितको पोस्टर टाँस्न खोज्ने 12 जनालाई प्रहरीले पक्राउ गरेको छ। पन्तको तस्बिर टाँस्ने क्रममा प्रहरीले हस्तक्षेप गरेर उनीहरूलाई नियन्त्रणमा लिएको हो। बिजुलीको पोलमा उनको तस्बिर टाँस्न खोज्दा अभियन्ताहरू पक्राउ परेका हुन्। पन्तको बलात्कार र हत्यामा संलग्नलाई पक्राउ गर्न माग गर्दै माइतीघरमा प्रदर्शन समेत भएको थियो। पक्राउ परेका सबैलाई सिंहदरबार स्थित प्रहरी वृत्तमा राखिएको छ। एमनेस्टी इन्टरनेशनल नेपालका अध्यक्ष विक्रम ढुकुचु र महासचिव कर्ण कुँवर लगायतका मानवाधिकारवादी नेताहरूलाई प्रहरीले पक्राउ गरेको छ। आज काठमाडौँ स्थित भारतीय राजदूतावास अगाडि प्रदर्शन गर्ने क्रममा एमनेस्टीका नेताहरूलाई प्रहरीले पक्राउ गरेको हो। मानवाधिकारवादी संस्थामाथि भारत सरकारले हस्तक्षेप गरेको विरोधमा भएको प्रदर्शनका क्रममा उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका नेतालाई महानगरीय प्रहरी वृत्त लैनचौरमा राखिएको छ। पोखरा लामाचौर स्थित ठुली पोखरी क्षेत्रलाई धार्मिक पर्यटन क्षेत्रको रूपमा विकास गर्न स्थानीय जुटेका छन्। काठमाडौँको रानी पोखरीको झल्को दिने गरी यति बेला ठुली पोखरीको पुनर्निर्माण गरिएको छ। पोखरा महानगरपालिका 19 र 16 मा पर्ने ऐतिहासिक ठुली पोखरीको बीचमा शिवलिङ्ग राखी मन्दिरको नाम जलेश्वर महादेव नामाकरण गरिएको छ। पर्यटन स्थलको रूपमा विकास गर्न स्थानीयहरू मन्दिरदेखि वरिपरि संरचना बनाउन जुटिरहेका छन्। ठुली पोखरीलाई लामाचौरका तत्कालीन सुब्बा रणबहादुर खत्रीको परिवारले व्यक्तिगत खर्चमा पोखरीको मर्मत सम्भार गराएको लामाचौरवासीले बताउँदै आएका छन्। ठुली पोखरीको डिलमा पुरीमर्दन खत्री छेत्रीले प्रत्येक वर्ष नागपञ्चमीका दिन नागपूजा गर्दै आएको देखेर उनका सन्ततिले पनि नागपूजा गर्दै आएका छन्। 2224 राजा कुलमण्डन शाहको इतिहास बोकेको ठुली पोखरीको पुनर्निर्माणमा यति बेला ठुली पोखरी संरक्षण एवं विकास समिति बनेको छ। 6 फिट गहिरो पोखरीमा सफा र स्वच्छ पानी संरक्षणको रूपमा भर्ने काम भएको छ भने मन्दिरसम्म जान पुल बनाइएको छ। पर्यटन मन्त्रालयबाट 15 लाखले पोखरीको पिँध सम्याउने वाल लगाउने काम सकिएको छ भने पोखरा महानगरपालिका स्थानीय सङ्घ संस्था समाजसेवीको सहयोगमा 85 लाखको लागतमा पोखरी निर्माण गरिएको हो। कृष्ण गेवाली, पोखरा। दाङको घोराईका व्यवसायी नन्दबहादुर घरतीको हत्याको आशंकामा प्रहरीले एक व्यक्तिलाई पक्राउ गरेको छ। चक्कु प्रहारबाट बिहिबार हत्या गरिएका घोराई उपमहानगरपालिका 13 का 45 वर्षीय नन्दबहादुर घरतीको हत्यामा संलग्न रहेको आशंकामा जिल्ला प्रहरी कार्यालय दाङले रोल्पा तालावाङका 28 वर्षीय अमर खत्रीलाई पक्राउ गरेको हो। बिहिबार बेलुका करिब 8 बजेको समयमा खोराही 13 लामी डाँडाको दुधे सोतामा चक्कु प्रहारबाट घाइते भएको अवस्थामा भेटिएका घरतीको उपचारका क्रममा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको थियो। रोल्पाको माडी गाउँपालिका 6 गोगनपानी स्थायी घर भएका घरतीले खोराईको बस पार्क नजिकै माडी हार्डवेयर पसल सञ्चालन गर्दै आएका थिए। यसैबीच हार्डवेयर व्यवसायी नन्दबहादुर घरतीको निधनप्रति शोक व्यक्त गर्दै र हत्यारालाई कडा कारबाहीको माग गर्दै खोराईका पसलहरू आज बन्द गरिएको छ। दाङ जिल्ला उद्योग वाणिज्य सङ्घको आह्वानमा पसलहरू बन्द गरिएको हो।
HIV को जाँच गराउँ, आफ्नो अवस्था थाहा पाऊँ भन्ने नारासहित 31औं विश्व एड्स दिवस भोलि विभिन्न कार्यक्रम गरी मनाइने भएको छ। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले आज पत्रकार सम्मेलन गरी विभिन्न जनचेतनामूलक कार्यक्रम गर्दै दिवस मनाउन लागिएको जानकारी दिएको हो। केन्द्रले दिवसका अवसरमा विभिन्न स्थानमा HIV परीक्षण कार्यक्रम समेत गर्ने तयारी गरेको छ। केन्द्रका अनुसार हाल नेपालमा 31,020 जनामा HIV संक्रमण रहेको अनुमान छ, जसमा 19,020 जना पुरुष र 12,000 महिला रहेका छन्। सरकारले 90% HIV संक्रमितहरूले आफ्नो संक्रमण अवस्थाबारे थाहा पाउने अवस्था बनाउने घोषणा गरेको छ। ती मध्ये 90% को औषधि उपचारमा पहुँच हुने र औषधि खानेहरूमध्ये 90% को शरीरमा भाइरसको भार न्यून भएको हुने एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले जानकारी दिएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। म्यानमारकी नेत्री सुकीद्वारा उच्च स्तरीय भेटवार्ता, नेपाल र म्यानमार बीच व्यापार लगानीमा सम्झौता। कम्बोडियाका प्रधानमन्त्रीले गरे पाटन दरबार क्षेत्रको अवलोकन, हिरण्य वर्ण महाविहारमा पूजा अर्चना। फास्ट ट्र्याक निर्माणका लागि सहज वातावरण बनाइदिन सरकारलाई सेनाको आग्रह, प्रस्थान बिन्दु खोकना नै उपयुक्त हुने दाबी। सरकारको गतिविधिप्रति असन्तुष्टि बढ्दो, प्रमुख प्रतिपक्षी कांग्रेस भने आन्तरिक किचलोमा। जहाँ चाहिँ विरोध गर्ने पर्ने ठाउँमा ठ्याम्मै विरोध गरेका छैन प्रतिपक्षले। G20 सम्मेलन आजबाट अर्जेन्टिनामा सुरु हुँदै, अमेरिका र चीन बीचको व्यापार युद्धले प्राथमिकता पाउने अनुमान। नेपालका नम्बर 1 गल्फर शिवराम श्रेष्ठलाई सूर्य नेपाल काठमाडौँ ओपनको उपाधि, भुवन नगरकोटी 6 स्ट्रोकले पराजित। र शहीद स्मारक ए डिभिजन लिगमा फ्री स्टारद्वारा APF 2-0 पराजित। अर्को खेलमा नेपाल प्रहरी विजयी। अबको पालो वेब न्यूज एट स्पोर्ट्सको। चिर प्रतिद्वन्दी भुवन नगरकोटीलाई 6 स्ट्रोकले मात दिँदै नेपाल नम्बर 1 गल्फर शिवराम श्रेष्ठ करियरको 43औं उपाधि सूर्य नेपाल काठमाडौँ ओपन जित्न सफल भएका छन्। शुक्रबार अन्तिम 18 होलको खेलको सुरुवात गर्दा शिवरामसँग 6 स्ट्रोकको अग्रता थियो र इभन पार 68 अङ्क जोडी समग्रमा 11 अन्डर 261 अङ्क सहित शानदार नतिजामा बिना दबाव सहजै उपाधि आफ्नो नाममा लेखाउन सफल भएका छन्। पहिलो दिनदेखि नै उत्कृष्ट खेल प्रदर्शन गरिएको शिवरामलाई यो पटक कुनै पनि खेलाडीले कडा चुनौती दिन सकेनन्। शिवरामले फ्रन्ट लाइन 1 ओभर 35 मा सकाए। उनले चौथो होलमा 1 शट बचाए भने पहिलो र 7औं होलमा बोकी खेपेका थिए। यसपछि ब्याक 9 भने 1 अन्डर 33 मा पूरा गरे। 11औं र 13औं होलमा बढीको सफलता प्राप्त गरे पनि 15औं होलमा 1 शट खेर फालेका थिए। यसरी शिवराम 11 अन्डर 261 अङ्कका साथ उपाधि जित्न सफल भए। यो पटक उल्लेखनीय प्रदर्शन गर्न नसके पनि भुवन नगरकोटीले उत्कृष्ट कमब्याक गर्दै 5 अन्डर 68 अङ्क जोड्दा समग्रमा 5 अन्डर 267 अङ्कका साथ दोस्रो स्थान प्राप्त गर्न सफल भएका छन्। भुवनले फ्रन्ट लाइन 3 अन्डर 31 र ब्याक लाइन 2 अन्डर 32 मा पूरा गरे। उनले फ्रन्ट लाइन 3 अन्डर 31 मा पूरा गर्ने क्रममा पहिलो, 5औं, 6औं र 8औं होलमा बढीको सफलता प्राप्त गरेका थिए। चौथो होलमा भने बोकी खेपेका थिए। यसपछि ब्याक 9 मा पनि 10औं, 13औं, 14औं र 17औं होलमा बढी प्रहार गरे भने 15औं र 18औं होलमा 1-1 शट खेर फाले र ब्याक 9 2 अन्डर 32 मा पूरा गर्दै 5 अन्डर 68 को उत्कृष्ट स्कोर कार्ड तयार पार्दै दोस्रो भएका हुन्। 1 ओभर 69 अङ्क जोडी समग्रमा 4 अन्डर 267 अङ्कका साथ नेपाली सेनाका खेलाडी धन थापा भने
तेस्रो भएका छन्। कुल 269 अङ्क जोड्दै विकास अधिकारी चौथो भएका छन्। रामे मगरले कुल 274 अङ्क जोडे र 5औं स्थान प्राप्त गरेका छन्। जयराम श्रेष्ठले 6औं स्थानमा खेल सकाएका छन्। उनले 277 अङ्क बनाएका थिए। यस्तै राजेन्द्र थापा मगर भने 279 अङ्कका साथ 7औं भएका छन्। एमेच्योर तर्फको उपाधि शुक्रबहादुर राईले जितेका छन्। उनले चौथो दिन 1 ओभर 69 अङ्क बनाए पनि समग्रमा 3 अन्डर 268 अङ्कका साथ उपाधिमाथि कब्जा जमाएका हुन्। उपाधि जित्ने क्रममा शुक्रले टङ्कबहादुर कार्कीलाई 5 स्ट्रोकले पछि पारे। समग्रमा 1 ओभर 273 अङ्क जोड्दै टङ्कले भने दोस्रो स्थान प्राप्त गरेका छन्। प्रतियोगिताको उपाधि जित्न सफल शिवराम श्रेष्ठले उपाधिसँगै नगद 95,000 प्राप्त गरेका छन्। शिवराम श्रेष्ठको यो करियरको 43औं उपाधि हो। दोस्रो भएका भुवन नगरकोटीले 65,000 र तेस्रो भएका धनबहादुर थापाले 55,000 प्राप्त गरेका छन्। 4 दिने प्रतियोगितामा 33 प्रोफेसनल र 8 एमेच्योर गरी कुल 41 खेलाडीको सहभागिता रहेको थियो। रञ्जन विष्टको 2 गोलमा सशस्त्र प्रहरी बल एपीएफलाई 2-0 गोल अन्तरले पराजित गर्दै थ्रो स्टार क्लबले लिडर मनाङ मर्स्याङदीले जत्तिकै समान 12 अङ्क जोडेको छ। सातोबाटो खेल मैदानमा शुक्रबार भएको खेलमा 2-0 को जित हात पार्ने क्रममा थ्रो स्टारले 25औं मिनेटमा अग्रता कायम गर्यो। सुनिल बलको सहयोगमा रञ्जन विष्टले गोल गरे। पहिलो हाफ 1-0 को नतिजामा सकियो। एपीएफ दोस्रो हाफमा पनि खेलमा फर्कन सकेन भने 66औं मिनेटमा डिफेन्सलाई पिच गर्दै क्लोज रेन्जबाट रञ्जन विष्टले व्यक्तिगत दोस्रो गोल गरे र थ्रो स्टारले एपीएफलाई 2-0 ले पराजित गर्यो। 5 खेलमा थ्रो स्टारको यो चौथो जित हो र 12 अङ्क जोडेको छ। एपीएफसँग भने मात्र 4 अङ्क रहेको छ। शुक्रबारै भएको अर्को खेलमा निरकुमार राईको 2 गोलमा नेपाल प्रहरीले न्युरो टिम नाटीलाई 3-0 ले मात दिएको छ। खेलको 40औं मिनेटमा निरकुमार राईले गोल गर्दै नेपाल प्रहरीलाई पहिले अग्रता दिलाएका थिए। यसपछि अभिषेक रिजाल र 82औं मिनेटमा निरकुमार राईले नै व्यक्तिगत दोस्रो गोल गरे र नेपाल प्रहरी 3-0 को जित निकाल्न सफल भएको हो। 5औं खेल खेलेको प्रहरीको यो तेस्रो जित हो र उसले 10 अङ्क जोडेको छ। लगातारको चौथो हारमा एनआरटी भने लिगको पुछारमा रहेको छ। प्रतियोगिता अन्तर्गत शनिबार हल्चो खेल मैदानमा 2 खेल सञ्चालन हुनेछन्। सङ्कटा क्लब र च्यासल युथ क्लब बीच पहिलो खेल हुनेछ भने दोस्रो खेलमा मनाङको सामना सरस्वती युथ क्लबले गर्नेछ। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।